नमस्कार, यो एभेन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। बर्दिया घटनामा गोली चलाउने आदेश नभएको गृहमन्त्रीको प्रष्टीकरण। घटनाबारे छानबिन समिति बनाइने भनाई। स्थानीयले मानेनन् काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी त्रिपक्षीय सहमति। बन्चरे डाँडामा फोहोर फाल्न अवरोध। भारतले प्रतिबन्ध लगाएसँगै चिनीको मूल्य बढेर प्रति केजी 100 रुपैयाँसम्म पुग्यो। साल ट्रेडिङका कक्षमा बिक्री बन्द। बेलायती प्रधानमन्त्री जोन्सनले संसदमा पाए विश्वासको मत। 1 वर्षको लागि कन्जर्भेटिभ नेतृत्वको सरकार चुनौती मुक्त। र आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटमा थाइल्यान्डद्वारा नेपाललाई 90 रनको लक्ष्य प्रस्तुत। नेपाल तेस्रो जित निकाल्ने दाउमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ। बर्दियामा प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री बालकृष्ण खाँडले बर्दियाको मधुवनमा आन्दोलनमा उत्रिएका नागरिकमाथि गोली चलाउने आदेश नदिएको बताएका छन्। नागरिकको जीवन रक्षा नै राज्यको दायित्व भएको भन्दै उनले बर्दियाको घटनामा दोषीलाई कारबाही गर्ने बताएका छन्। बाघको आक्रमणबाट स्थानीय घाइते भएपछि आन्दोलनमा उत्रिएका बर्दियाको मधुवन नगरपालिका 2 को ओराली बजार क्षेत्रका स्थानीयमाथि प्रहरीले गोली चलाउँदा नबिना थारूको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। घटनाबारे सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री खाँडले नागरिकले गरेको विरोध प्रदर्शनमा गोली प्रहार गर्ने आदेश नदिएको स्पष्ट पारे। प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश नदिएको उहाँको चाहिँ धारणा छ। नागरिकहरूको यस्तो अवरोधहरू भिडहरूमा गोली चलाउने अहिले आदेश छँदै छैन। म यो प्रोस्टमबाट भन्न चाहन्छु। चारहरूलाई हार्दिक स्वागत गर्दछु। जवाफ दिने क्रममा मन्त्री खाँडले प्रदर्शनकारीलाई सम्झाई बुझाइ गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने आदेश दिएको समेत उल्लेख गरे। बर्दिया घटनाबारे छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा 5 सदस्यीय समिति बनेको उनले बताए। गृहमन्त्री खाँडले बलात्कार तथा यौन हिंसाको घटनाले प्रशय पाउन नहुने बताए। उनले यौन हिंसालाई दुरुत्साहन गर्न आवश्यक पर्ने कानुनी प्रावधानहरूलाई संशोधन गर्न सरकार सकारात्मक रहेको बताए। उनले यौन हिंसालाई कसरी दुरुत्साहन गर्ने, बलात्कार र सामूहिक बलात्कारमा प्रताडित भएका नारीहरूलाई सम्मानजनक जीवन जिउनको लागि वातावरण तयार गर्न सरकार प्रतिबद्ध रहेको बताए। दर्शकबिन, बर्दियामा त्यहाँ उत्पन्न तनावपछि 1 जनाको निधन भएको छ र यस विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता दुर्गा आचार्य हुनुहुन्छ। दुर्गा, प्रहरीको गोली लागेर 1 जनाको मृत्यु भएपछि त्यहाँ अहिले पनि प्रदर्शनकारीहरूले के कस्तो प्रदर्शन गरेको छ, त्यहाँको तनावको बारेमा हामीलाई जानकारी गराउनुहोस्। सुसन, जुन बर्दियामा हिजो घटना घट्यो, एक महिला 18 वर्षीय महिला प्रहरीको गोली लागि मृत्यु भएपछि आज पनि त्यस क्षेत्र ओराली बजार क्षेत्र राजापुर सडक खण्डमा यातायात अवरुद्ध भएको छ। स्थानीयहरूले प्रदर्शन गरिरहेका छन्। अहिले भर्खरै सुन्नमा आएको छ यो मधुवन नगरपालिका नजिकै रहेको खाता सामुदायिक समन्वय वन समिति खातामा आगलागी पनि गरेका छन् उनीहरूले भनेर हामीले जानकारी पाएका छौँ। अहिले त्यहाँ प्रहरीको उपस्थिति हामीले देखेनौँ। हामी 1 घण्टा अगाडि त्यस क्षेत्रमा नै गएका थियौँ। प्रहरीको उपस्थिति रहेको थिएन र त्यहाँ अहिले पनि अवरुद्ध रहेको छ। जस्तो अब गोली लागेर मृत्यु भएकी नबिना थारूको शवलाई
कहाँ राखिएको छ र त्यहाँको स्थानीय प्रशासनले के भनेको छ? खास गरी अब यो प्रदर्शन चर्किँदै गइरहेको अवस्थामा यसलाई हल गर्नको लागि स्थानीय तहमा कुनै प्रयास भएको छ या छैन, यो विषयमा पनि जानकारी गराउनुहोस्। शोषण मृतकको शरीरलाई जिल्ला अस्पताल बर्दियामा राखिएको छ र आज मात्रै भर्खरै मधुबन नगरपालिकामा सङ्घीय संसद सन्त कुमार थारूको उपस्थितिमा बसेको बैठकले 6वटा निर्णयहरू गरेको छ, जसमा चाहिँ नि पीडितलाई क्षतिपूर्ति दिलाउने र त्यस क्षेत्रमा नरपक्षी बाघलाई पहिचान गरी नियन्त्रण गरी त्यस बाघलाई अन्यत्र सार्नका लागि प्रक्रिया तत्काल सुरु गर्ने र पीडित पक्षलाई तत्काल राहत र क्षतिपूर्ति दिलाउनको लागि सुरुवात गरिहाल्ने र मृतकको घटनास्थलमा नै शालिग निर्माण गर्ने, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि बस्तीमा फेन्सी तारबार लगायतका कार्य गर्न सहितका 6वटा निर्णयहरू भर्खरै चाहिँ मधुबन नगरपालिकाले सङ्घीय संसद सन्त कुमार थारूको उपस्थितिमा गरेको छ। सुसन दुर्गा, जस्तो अब यो बर्दियामा नरभक्षी बाघको यो पहिलेदेखि नै किसिमको समस्या रहेको छ, त्यहाँ धेरैको मृत्यु पनि भइसकेको छ। अब यसलाई यो बारम्बार दोहोरिरहँदा पनि यसलाई समाधान गर्नको लागि सरकार पक्ष किन जिम्मेवार हुन नसकेको हो? यति लामो समय रहिरहँदाखेरि पनि यसमा कसको कमजोरी देख्नुहुन्छ? विशेष त यो जुन घटना घटेको स्थान छ यो राष्ट्रिय निकुञ्ज क्षेत्रभन्दा टाढाको यो वन समुदायको स्थानमा हो र यसमा यो वन डिभिजन कार्यालय, प्रशासन लगायत सरकारवाला निकायकै यसमा लापरवाही देखाइन्छ। यसमा चाहिँ जनतालाई वन्यजन्तु संरक्षणका लागि, वन संरक्षणका लागि उनीहरूलाई चाहिँ नि लगाउने, तर उनीहरूको संरक्षणको लागि, उनीहरूको जीवधनको संरक्षणको लागि चाहिँ राज्य पक्ष चाहिँ लागेको देखिँदैन। यसमा चाहिँ नि राज्य पक्षकै कमजोरी देखिन्छ। सुसन दुर्गा, जानकारीको लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा खबरदाता बर्दियाबाट दुर्गा आचार्य। बर्दियामा हिजो बाघले आक्रमण गरेपछि प्रदर्शन गरेका थिए त्यहाँका स्थानीयले ओलारी बजार राजापुर जाने क्षेत्रमा, र त्यस क्रममा प्रहरीले गोली चलाउँदाखेरि नबिना थारूको मृत्यु भएको छ र अहिले पनि त्यहाँ प्रदर्शन जारी रहेको छ। अब लागौँ बाँकी खबरतर्फ। बर्दियाको मधुबनमा स्थानीयले प्रशासन विरुद्ध बिहानैदेखि प्रदर्शन जारी राखेका छन्। ओलारी बजार राजापुर गुलरिया जाने सडक बन्द गरेर स्थानीयले प्रदर्शन गरेका हुन्। सर्वसाधारणलाई आक्रमण गर्ने बाघ नियन्त्रणमा लिन माग गर्दै सडक अवरोध गरेर प्रदर्शनमा उत्रिएका सर्वसाधारण र प्रहरी बीच झडप हुँदा सोमबार 1 जनाको मृत्यु भएपछि मधुबनमा तनाव बढेको हो। प्रहरीले सडक खुलाउन लाग्दा भएको झडपमा मधुबन 2 की 18 वर्षीय नवीना चौधरीको मृत्यु भएपछि स्थानीय आक्रोशित भएका छन्। प्रहरीले चलाएको गोली लागेर उनको मृत्यु भएको स्थानीय बासिन्दाको दाबी छ। झडपमा घाइते अन्य 2 जनाको नेपालगञ्जमा उपचार भइरहेको छ। समस्या समाधानको लागि प्रशासनले आज सर्वदलीय बैठक बोलाएको छ। सोमबार खेतमा काम गर्न गएकी स्थानीय अस्मिता थारूलाई बाघले घाइते बनाएपछि स्थानीय प्रदर्शनमा उत्रेका हुन्। उनको नेपालगञ्जमा उपचार भइरहेको छ। 2 हप्ता अगाडि पनि बर्दियामा बाघको आक्रमणबाट 1 जना घाइते भएका थिए। बर्दियामा बाघको आक्रमणबाट 3 वर्षभित्र 23 जनाले ज्यान गुमाएका छन्। मधुबन क्षेत्रमा मात्रै बाघको आक्रमणबाट 9 जनाको मृत्यु भएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षीय किशोर विनोद शाही मृत भेटिएको घटनाको अनुसन्धानको लागि थप प्रहरी टोली परिचालन भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनकराज पाण्डे नेतृत्वको टोली घटनास्थल पठाएको हो। टोलीले आजदेखि काम थाल्ने बताइएको छ। घटनाको यसअघि नै सिआइबीका प्रहरी नायब उपरीक्षक डीएसपी मनोहर प्रसाद भट्टको कमान्डमा 6 सदस्यीय टोलीले अनुसन्धान जारी राखेको छ। प्रहरीले किटानी जाहेरी दर्ता गर्न नमानेको भन्दै स्थानीयले घटनास्थलबाट शाहीको शव उठाउन नदिएर प्रदर्शन गर्दै आएका छन्। निर्वाचनको क्रममा भएको झडपको समयमा बेपत्ता भएका पञ्चदेवल 4 कालिका स्थानका 16 वर्षीय विनोद शाही शनिबार मृत अवस्थामा फेला परेका थिए। जेठ 17 गते साँझदेखि बेपत्ता रहेका किशोरको शव स्थानीय कुच्ची भिरको खोजमा फेला परेको हो। मृतकका आफन्तले नेपाली कांग्रेसका समर्थक कार्यकर्ताले विनोदको हत्या गरेको आरोप लगाउँदै आएका छन्।
बन्चरे डाँडामा फोहोर फाल्न गएका गाडी रोकिएपछि काठमाडौँ महानगरपालिकाले बल प्रयोग गर्ने निर्णय गरेको छ। फोहोर फाल्ने सहमति भएपछि मङ्गलबार फोहोर बोकेर बन्चरे डाँडा गइरहेका सवारीलाई ठाउँ ठाउँमा रोकेका छन्। प्रहरीले बल प्रयोग गर्दै बाटो खुलाइरहेको छ। महानगरपालिकाका एक अधिकारीका अनुसार प्रहरीले केही स्थानीयलाई नियन्त्रणमा लिइसकेको छ। यसअघि मेयर बालेन शाहले फोहोर विसर्जनमा बल प्रयोग नगर्ने बताएका थिए, तर स्थानीय जनप्रतिनिधिसँग भएको सहमति केही स्थानीयवासीले नमान्ने बताएपछि मेयर शाहले प्रहरी परिचालनमा सहमति जनाएको ती अधिकारीले बताए। मन्त्रालय महानगरपालिका, नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका प्रतिनिधिहरूबीच मङ्गलबारबाट काठमाडौँको फोहोर विसर्जन गर्ने सहमति भएको थियो। तर बिहान काठमाडौँबाट फोहोर बोकेर गएका गाडीहरूलाई स्थानीयले बाटोमै रोकेका थिए। जेठ 14 गतेबाट उपत्यकाको फोहोर उठ्न नसक्दा सडकमै थुप्रिएकाले दुर्गन्ध बढेको छ। सोमबार आन्दोलनरत स्थानीयवासी, नेपाल सरकार, शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच 11 बुँदे सहमति भएको थियो। शहरी विकास मन्त्रालयका तर्फबाट सडक, नदी नियन्त्रण, वृक्षारोपण, सामुदायिक भवन निर्माण, जग्गा अधिग्रहण, अस्पताल निर्माणको पहल गर्ने प्रतिबद्धता सरकारले गरेपछि स्थानीय फोहोर विसर्जन गर्न दिन सहमत भएका थिए। त्यस्तै महानगरपालिका तर्फबाट स्वास्थ्य बिमा गरिदिने, पूर्वाधार विकास रकम दिने, फोहोरको गन्ध हटाइदिने, माटोले फोहोर छोप्ने, फोहोरको स्रोत नै वर्गीकरण गराउने लगायत सम्झौता पनि भएको छ। सामान्य अवस्थामा काठमाडौँ उपत्यकाबाट दैनिक करिब 1045 मेट्रिक टन फोहोर उत्पादन हुँदै आएको छ। उपत्यकाका 2 महानगरपालिकासहित 18 पालिकाको फोहोर नुवाकोटको सिसडोलमा विसर्जन हुँदै आएकोमा अब बन्चरे डाँडामा समेत विसर्जन गर्न लागि छ। नुवाकोटको सिसडोलबाट दुर्गन्ध हटाउने उपाय र फोहोरले वातावरणमा परेको असरबारे अध्ययन गर्न विज्ञहरूको टोली आज सिसडोल पुग्दैछ। काठमाडौँको फोहोर विसर्जन स्थलमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वैज्ञानिक डाक्टर रविन्द्र ढकाल सहितको टोली पुग्न लागेको हो। टोलीमा वैज्ञानिक डाक्टर टिस्टा प्रसाई जोशी, काठमाडौँ महानगरपालिकाको वातावरण विभाग प्रमुख सरिता राई, फोहोर व्यवस्थापन विज्ञ इन्जिनियर सुनिल लम्साल, अमृता पौडेल समेत सहभागी छन्। टोलीले सिसडोलबाट निस्किएको फोहोर, पानीको स्रोत र ग्यासको परीक्षणको लागि नमुना सङ्कलन गर्नुका साथै फोहोरको दुर्गन्ध हटाउने उपायबारे अध्ययन गर्नेछ। जेठ 20 गते सिसडोल पुगेर काठमाडौँ नगर प्रमुख शाहले 1 हप्ताभित्र दुर्गन्ध हटाउने प्रतिबद्धता जनाएका थिए। दुर्गन्ध हटाउन जैविक तत्त्व प्रयोग गर्ने तयारी महानगरको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले अहिलेसम्म काठमाडौँको फोहोर उठाउन नसकेर जनताले बेहोर्नु परेको दुःखप्रति क्षमा मागेका छन्। उनले अबका दिनदेखि यसरी फोहोर नथुप्रिने र फोहोरको दीर्घकालीन व्यवस्था हुने जानकारी दिए। सामाजिक सञ्जालमा उनले फोहोर उठ्नु मात्रै समाधान नभएको र अझै धेरै गर्न बाँकी रहेको पनि उल्लेख गरेका छन्। महानगरले फोहोरको दीर्घकालीन व्यवस्थापन गर्न चाहेको उल्लेख गर्दै उनले फोहोर अन्त कतै फ्यालेर वा थुपारेर समस्या समाधान नहुने पनि बताएका छन्। उनले कोठा, घर, कार्यालय तथा व्यवसाय कतैबाट पनि फोहोर निस्किँदा कुहिने नकुहिने गरेर कम्तीमा 2 किसिमका फोहोरहरू छुट्याएर निकाल्न पनि अनुरोध गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आज विभिन्न 4 मन्त्रालयका बजेट शीर्षकहरूमाथि छलफल भइरहेको छ। बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको विनियोजन विधेयकका शीर्षकमाथि छलफल हुने कार्यसूची छ। सोमबारको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल भएको थियो। 1 सातासम्म मन्त्रालयगत छलफल सक्ने संसद सचिवालयको तयारी छ। छलफलपछि विभागीय मन्त्रीहरूले जवाफ दिने क्रम सुरु हुनेछ। जवाफ दिइसकेपछि बजेट पास प्रक्रिया अघि बढ्नेछ। अर्थमन्त्री जनार्दन शर्माले यही जेठ 15 गते 17 खर्ब 93 अर्बको बजेट सङ्घीय संसदमा पेश गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 11 बुँदे माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। लोसपाले मङ्गलबार
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 11 बुँदी माग राख्दै ज्ञापन पत्र बुझाएको हो। पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूले प्रधानमन्त्री देउवालाई नागरिकता विहीनहरूको समस्या समाधान गर्न मधेस आन्दोलनमा लागेका मुद्दाहरू, रेशम चौधरी लगायत नेता कार्यकर्ताहरूलाई रिहाईको माग राखी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको पार्टीका नेता उमाशंकर अरगरियाले बताए। पहिला प्रधानमन्त्रीजीलाई आज ज्ञापन पत्र बुझाएको छौँ। त्यसमा के छ भने नागरिकता अहिले विहीन छ। जबसम्म सङ्घीय कानुन बन्दैन त्यसपछि नागरिकता विहीनको अवस्थामा छ। त्यो भएर पहिला नागरिकताको विषयमा अलि छिटोभन्दा छिटो संसदबाट पासै हुनुपर्छ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नु भएको छ। लोकसभाले जनसङ्ख्याको आधारमा स्थानीय निकाय, प्रदेशसभा र सङ्घीय संसदमा प्रतिनिधित्वको व्यवस्था गर्न, जनघनत्वको आधारमा समतामूलक बजेट वितरण गर्न, विगतमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरिएका सम्झौता लागू गर्न, महँगी र कालोबजारी नियन्त्रण गर्न, भूमि वितरण सम्बन्धी कुनै कार्यक्रम लागू गर्दा भूमिहीन मधेसी जनजाति, थारू, शिल्पी, दलित, मुस्लिमलाई प्राथमिकतामा राख्न माग गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नै पार्टीका केही नेताहरूले आफूलाई बदनाम गर्न खोजेको बताएका छन्। मङ्गलबार पशुपतिमा विश्वरूपा मन्दिर तथा सतल पुनर्निर्माण कार्यको क्षमा पूजासहित शुभारम्भ एवं शिलान्यास कार्यक्रममा मन्त्री आलेले आफ्नै पार्टीका केही नेताहरूले आफू विरुद्ध बदनाम गर्न खोजेको बताएका हुन्। मन्त्री आलेले आफूलाई पदको कुनै लोभ नभएको भन्दै आफू मन्त्री छाड्न तयार रहेको जिकिर गरे। आफूहरू 6 महिनाको लागि मन्त्री बनेको, तर यसबीचमा 2 महिना ग्रेस मार्क समेत पाएर 8 महिना सरकारमा बस्न पाएको भन्दै अरूलाई मौका दिँदा आफू खुसी हुने बताए। मन्त्री आलेले बतास समूह विरुद्धको मुद्दा अघि बढाउनको लागि ओडा तहबाट सहयोग नभएको जिकिर गरे। हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गरौँ भनेर इन्टरभ्यू दिइराखेका छन्। यहाँ सञ्चारकर्मी साथीहरू भएको हुनाले यो कुरा तपाईँहरूले सम्प्रेषण गर्नुहुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। मन्त्री आलेले पशुपति क्षेत्रको विकासको लागि त्यहाँ भएका अतिक्रमण हटाएर सुधारका काम गर्ने प्रतिबद्धता जनाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कार्यव्यवस्था परामर्श समितिको बैठकले बुधबारको प्रतिनिधि सभा बैठकदेखि शून्य समयलाई पनि निरन्तरता दिने निर्णय गरेको छ। मङ्गलबारको कार्यव्यवस्था परामर्श समितिको बैठकले बुधबारको प्रतिनिधि सभा बैठकदेखि शून्य समय पनि सञ्चालन गर्ने र बजेट पारित भइसकेपछि विशेष समय पनि सञ्चालन गर्ने निर्णय गरेको हो। त्यसैगरी ठूला मन्त्रालयहरूको विनियोजन विधेयकमाथि छलफल गर्नको लागि पर्याप्त समय छुट्याउने निर्णय गरेको सङ्घीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताए। त्यो छलफललाई व्यवस्थित गर्ने गरी कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भयो। त्यसैगरी शून्य समय र विशेष समय सञ्चालन गर्नको लागि पनि आजको एजेन्डामा छलफल भएको छ। भोलिदेखि सम्भवतः शून्य समय निरन्तर अगाडि बढ्छ। त्यसपछि यो बजेट पास भइसकेपछि अथवा बजेटको कार्यक्रम सकिसकेपछि अनि विशेष समयलाई पनि सञ्चालन गर्ने भन्ने कुरा चाहिँ समझदारी बनेको छ। मङ्गलबारको प्रतिनिधि सभा बैठक जारी छ। गृह मन्त्रालयले सोमबार बढुवा भएका 5 प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको पदस्थापनसँगै सरुवा गरेको छ। विश्वराज पोखरेललाई प्रदेश समन्वय विभाग र रविन्द्र बहादुर धानुकलाई उपत्यका प्रमुखको जिम्मेवारी दिएको छ। सहकुल थापालाई कार्य विभागमा यथावत राखिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोमा उत्तम सुवेदीको पदस्थापन भएको छ। मानव स्रोत विभागमा पूजा सिंह, अरुण कुमार विशीको प्रशासन विभागमा मुकुन्द आचार्य प्रहरी प्रशिक्षण प्रतिष्ठान र दिवेश लोहनीको अपराध अनुसन्धान विभागमा पदस्थापन भएका छन्। सोमबार मन्त्री परिषद बैठकले नायब महानिरीक्षक उत्तम सुवेदी, अरुण कुमार विशी, दिवेश लोहनी, मुकुन्द राज आचार्य र पूजा सिंहलाई एआइजीमा बढुवा गरेको थियो। साल ट्रेडिङका बिक्री कक्षीहरूमा चिनी बिक्री बन्द गरिएको छ। भारतले निर्यातमा प्रतिबन्ध लगाएसँगै चिनी अभाव भएपछि साल ट्रेडिङका बिक्री कक्षबाट चिनी बेच्न रोकिएको हो। उसले प्रति व्यक्ति 2 केजीका दरले प्रति केजी
79 रुपैयाँमा उपभोक्तालाई चिनी बिक्री गर्दै आएको थियो। सरकारी कम्पनीले चिनी बिक्री गर्न छोडेपछि निजी व्यवसायीहरूले बढी मूल्यमा बिक्री गर्न थालेको पाइएको छ। बजारमा सजिलै पाउन छाडेसँगै चिनी महँगिन थालेको छ। भारतले प्रतिबन्ध लगाएको मौकामा व्यापारीले चिनीको मूल्यमा मनपरी गर्न थालेका छन्। केही दिन यता चिनीको मूल्य थोक बजारमै बोरामा 200 रुपैयाँ भन्दा बढी महँगो भएको खुद्रा व्यापारीको भनाइ छ। पहिले प्रति बोरा 4550 रुपैयाँमा खरिद गर्दै आएको चिनी अहिले प्रति बोरा 4750 रुपैयाँ पुगेको उनीहरूको भनाइ छ। हाल बजारमा चिनीको उपभोक्ता मूल्य प्रति केजी 100 रुपैयाँसम्म पर्न थालेको छ। भारतले निर्यातमा प्रतिबन्ध लगाउने भनेपछि बजारमा चिनी लुकाइएको उपभोक्ताको आरोप छ। चिनी उद्योगीले भने भारतले निर्यातमा प्रतिबन्ध लगाए पनि तत्काल बजारमा चिनीको मूल्य अभाव नहुने बताउँदै आएका छन्। नेपालमा वार्षिक 2,75,000 मेट्रिक टन चिनीको माग छ। चालु आर्थिक वर्षमा भारतबाट करिब 9 करोड केजी चिनी आयात भइसकेको छ। 2 दशकदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सुचारू हुने खबरले स्थानीयहरू उत्साहित भएका छन्। आगामी वर्षको बजेटमै वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना सरकारले पुनः सञ्चालनमा ल्याउने घोषणा गरेपछि यसले चर्चा पाउन थालेको हो। वीरगञ्ज चिनी कारखाना नेपाल सरकार र सोभियत सङ्घको सहयोगमा 2021 सालमा स्थापना भएको थियो। दैनिक 1500 टन उखु पेल्ने क्षमता यो कारखानासँग छ। यो उद्योग सञ्चालनमा ल्याउन केही मसिन मर्मत गर्नुपर्ने छ भने केही मसिन थप्नुपर्ने अवस्था छ। वीरगञ्ज चिनी कारखाना 2059 सालबाट बन्द भएको हो। कारखानाका अधिकांश कर्मचारी स्वैच्छिक अवकाश लिइसके पनि झण्डै 2 दर्जन कर्मचारीहरू अहिले पनि करारमा कार्यरत छन्। 2046 सालपछि निरन्तर घाटामा गएपछि उद्योग समस्यामा परेको थियो। कर्मचारीको तलब दिन पनि अप्ठ्यारो भएपछि सरकारले खारेजीको निर्णय गरेको पूर्व कर्मचारी बताउँछन्। जब चीनी कारखाना रफ्तार पकड़ लग तो ये चीनी कारखाना का पैसा बैंक ना रखे। वो समय में सस्ती के ज़माना में 3 करोड़ 4 करोड़ रुपया एक मुठ से ले जाके बैंक में रखाए न तो बैंक वाला कहे कि इसको ब्याज में तिर्न सक्दैन, तपाईँ आफ्नो पैसा आफ्नै कारखानामा राख्नु। नगदे बालीको रूपमा रहेको उखु उधारोमा कारोबार हुँदा समेत किसानहरूलाई निकै समस्या हुने गरेको छ। कारखानाभित्र 2वटा टर्बाइन छन् जसबाट 7 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ। कारखाना चालु भए आवश्यक पर्ने बिजुली त्यही उत्पादन गर्न सकिन्छ भने बाँकी केही बिजुली बिक्री गर्न सकिन्छ। कारखाना बन्दको मार केवल कर्मचारीलाई मात्र नभई मुलुकको अर्थतन्त्रमा समेत परेको प्रश्न देखिन्छ। चिनी कारखानालाई हामीले अलिकति च्यालेन्ज जस्तो हेरिरहेको छौँ, किन एउटा त त्यो बस्तीको बिचमा आइसकेको छ र त्यसका मेसिनहरू पनि धेरै पुरानो भइसकेछन्। आजको यस युगमा त्यो कतिको सफल होला त्यो एउटा च्यालेन्ज जस्तो म हेरिरहेको। करिब 2100 कर्मचारी कार्यरत रहेका उक्त चिनी कारखाना आज खण्डहरमा परिणत भएको छ। चिनी उत्पादनमा प्रयोग गरिएको महँगा र महत्त्वपूर्ण मसिनहरूमा खिया लागेको र कारखाना बन्दको मार केवल कर्मचारीलाई मात्र नभई मुलुकको अर्थतन्त्रमा समेत परेको छ। कारखाना खारिज भयो 59 साल फाल्गुन 16 गते खारिज हुने मितिमा टोटल 924 जना कर्मचारी मात्र यहाँ कार्यरत चाहिँ थिए। अहिले त तपाईको चाहिँ 11 जना सेक्युरिटी गार्ड छन् र 3 जना प्रशासनिक रेखदेख गर्ने सेक्युरिटी इन्चार्ज लगायत बिजुली पानी इत्यादिको सबै काम हेर्ने गर्ने। सरकारले दृढ संकल्पका साथ वीरगञ्ज चिनी कारखाना सञ्चालनमा ल्याउन सम्भव रहेको उद्योगीहरू बताउँछन्। कारखानामा रहेको मसिनहरू सुरक्षित हुँदा मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन सकिने, तर अन्डरग्राउन्डका तारहरू भने फेर्नुपर्ने उनीहरूको भनाइ छ। झापामा मोटरसाइकल चोरीका घटना बढ्दो छ। असुरक्षित पार्किङ, व्यस्तताका नाममा साधनप्रति धनीको व्यवस्था र ह्यान्डल लक नगर्ने जस्ता गल्तीले पनि मोटरसाइकल चोरी हुने गरेको प्रहरीको ठम्याइ छ। झापामा मोटरसाइकल चोरीका घटना बढेको छ। जिल्लाका मुख्य बजार क्षेत्र सहित घरैबाट दैनिक जसो मोटरसाइकल हराएर सर्वसाधारण हैरान हुँदै आएका छन्। मोटरसाइकल हराएको उजुरी परेको आधारमा भेटिएको मोटरसाइकल भने ज्यादै न्यून छ।
तर झापा प्रहरीले चेक जाँचका क्रममा चोरी गरिएका 12 थान मोटरसाइकल सहित चोरी गर्ने गिरोहका 8 जनालाई केही दिन अघि मात्र सार्वजनिक गरेको छ। अर्जुनधारा नगरपालिका 8 र 10 मा सटर भाडामा लिएर ग्यारेज सञ्चालन गर्ने बहानामा चोरी गरिएका मोटरसाइकलहरू राख्ने तथा खरिद बिक्री गर्ने गरेको पक्राउ परेकाहरूबाट अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। बिर्तामोडका केही एरियाहरूमा यो कन्काईदेखि लिएर अर्जुनधारादेखि लिएर अनि बुधबारेदेखि लिएर र यसै मध्ये एउटा मोटरसाइकल हिजो इलामबाटै पनि चोर चाहिँ यो पक्राउ परेको छ। यही इन्डिया चाहिँ रहेको देखिएको छैन, तर यो झापा जिल्ला र झापा जिल्लाका विभिन्न यो बिर्तामोड बाहिरका एरियाहरूमा र केही छिमेकी जिल्लाहरूमा पुर्याएको देखिन्छ। मोटरसाइकल चोरीमा संलग्न गिरोह नै पक्राउ पर्दा पुनः मोटरसाइकल चोरीका घटना नहुने भन्दै प्रहरी ढुक्क हुन्छ। तर पक्राउ गरेको गिरोहले सजाय काटि नसक्दै अर्को नयाँ समूह सिर्जना भएको पनि पाइएको प्रहरीले जनाएको छ। हामीले एउटा समूह समातिसकेपछि अब चाहिँ रोकिएला कि भन्ने आश गरेका थियौँ पहिला पनि, तैपनि अर्को समूह चाहिँ नयाँ समूह फेरि देखिएको छ र तिनीहरू कारागारमा हुँदै फेरि यहाँ अर्को समूह चाहिँ देखा परेको अवस्था छ र दमकमा पनि त्यही किसिमको त्यहाँबाट चोरी भएको बाइकहरू पहाडतिर गएको देखिन्छ। मोटरसाइकल तथा स्कुटर चोरीमा संगठित गिरोह नै सक्रिय भएकाले सवारी धनी तथा चालकहरू स्वयं सचेत हुनुपर्ने प्रहरी बताउँछ। चोरीका मोटरसाइकलको नम्बर प्लेट र स्वरूप परिवर्तन गरिने भएकाले झट्ट हेर्दा ट्राफिक प्रहरीलाई समेत पत्ता लगाउन कठिन हुने गर्दछ। गिरोहले चोरीका मोटरसाइकल सस्तो मूल्यमा बिक्री गर्ने र कतिपय अवस्थामा मोटरसाइकल खोलखाल गरी पाटपुर्जा समेत बिक्री गर्ने गर्दछन्। मोटरसाइकल चोरी मुद्दामा फितलो कानुनी व्यवस्था हुँदा अभियुक्तहरू धरोटीमा छुट्ने भएकाले प्राय मोटरसाइकल चोरीमा संलग्नले पेसा परिवर्तन नगर्ने पाइएको प्रहरीले जनाएको छ। सन्तोष न्यौपाने, झापा। झापाको कन्काई नगरपालिका 2 स्थित जामुन खाडी सिमसारको पोखरीमा जल उद्धार संयुक्त अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको मूल आयोजनामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाको समन्वयमा डुबानमा फँसेकाहरूको कसरी उद्धार गर्न सकिन्छ भन्ने बारे प्रयोगात्मक अभ्यास गरेका हुन्। झापाको कन्काई नगरपालिका 2 स्थित जमुन खाडी सिमसारको पोखरीमा जल उद्धार संयुक्त अभ्यास गरिएको हो। वर्षायाम लागेसँगै आउने बाढी पहिरो तथा डुबानमा फँसेकाहरूको कसरी उद्धार गर्न सकिन्छ भन्ने बारे कार्यक्रममा प्रयोगात्मक अभ्यास गरिएको थियो। विपद व्यवस्थापन सम्बन्धी अभ्यासको क्रममा बाढी आएको, पीडितले गुहार मागेको, डुबानमा फँसेकाहरूको उद्धार गरिएको, सुरक्षाकर्मी परिचालन भएको र राहत वितरण गरिएको प्रशासनले जनाएको छ। विशेष गरी यसमा भाग लिने निकायहरू हुन्छ, स्थानीय तह भयो, सुरक्षा निकाय भयो, अनि स्वास्थ्यका निकायहरू भए विभिन्न क्लस्टरहरू छन् चाहिँ यो विपदका। ती विपदका विभिन्न क्लस्टरहरूलाई एक्टिभेट गराइराख्नका लागि चाहिँ तयारीको रूपमा रहन र सबै निकायको समन्वयात्मक भूमिका होस् भन्ने अभिप्रायले चाहिँ यो विपदको कृत्रिम घटना अभ्यास गरिएको। झापामा बाढीका कारण वर्षेनी धेरै जनधनको क्षति हुँदै आएको छ। जिल्लाका ठुला, कन्काई, बिरिङ, कमल, मेची, निन्दा लगायतका नदीले बर्खाका बेला विताण्ड मचाउने गरेका छन्। त्यही विपदका बेला हुन सक्ने क्षति न्यूनीकरण गर्न र सो समयमा कसरी उद्धारको काम गर्ने भनेर सुरक्षाकर्मी सहित सरकारवालाले कृत्रिम अभ्यास गरेको प्रहरी प्रशासनले जनाएको छ। धनजनको क्षतिलाई न्यूनीकरण गर्न स्थानीय स्रोत साधन के हुन सक्छ त तत्काल वहाँ स्थानीय स्तरबाट भएका घरमा आएका बाँस होलान्, बोरा होलान्, जस्तो केराका दाम्चा होलान्, बाँस होलान्, यस्ता पाटालाई हामीले यो हिसाबले प्रयोग गऱ्यौँ भने बाढी परेको बेलामा हामी यसबाट सजिलैसँग यसबाट जोगिन सक्छौँ भनेर हामीले देखाउन सक्यौँ। अभ्यासबाट विपदलाई रोक्न नसके पनि यसबाट हुन सक्ने सम्भावित क्षति कम गराउन सकिने कुरामा कृत्रिम अभ्यासले मद्दत पुग्ने स्थानीय तहको भनाइ छ। हाम्रो
सबै स्थानीय निकायहरूमा चाहिँ एलओसी स्थानीय प्रकोप व्यवस्थापन भन्ने केन्द्र हुन्छ। त्यो प्रकोप व्यवस्थापनमा हामी कहाँ निश्चित तोकिएका सामग्रीहरू रहन्छन् र त्यसलाई हामी आपतकालीन अवस्थामा चाहिँ उद्धार र खोजको लागि हामी प्रयोग गर्ने अवस्थामा तयारी अवस्थामा चाहिँ जस्तै हाम्रो कन्काई नगरपालिका हकमा हामीले व्यवस्थापन गरेर राखेको अवस्था छ। अभ्यासमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, रेड क्रस लगायतको सहभागिता रहेको थियो। आपतकालीन उद्धार अभ्यासमा सुरक्षाकर्मीले बाँसको चाङ, केराको थाम, ट्युब, प्लास्टिकका बोतल आदिको डुङ्गा बनाएर प्रयोग गरेका थिए। सन्तोष नेउपाने, झापा। बाँकेमा एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। बलात्कारमा संलग्नको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने मध्ये 5 जनामाथि बलात्कारमा संलग्न र 2 जना मतियार रहेको प्रहरीले जनाएको छ। किशोरीमाथि बलात्कार अभियोगमा पक्राउ पर्नेमा बैजनाथ गाउँपालिका 8 का हेमराज थारू, विक्रान्त थारू, निराजन थारू, प्रवीण थारू, राजकुमार थारू, विश्वनाथ थारू र निर्देश थारू रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। फेसबुकबाट चिन्जान र प्रेम सम्बन्धमा रहेका युवक हेमराज थारूले जन्मदिन मनाउन बोलाएपछि राप्ती सोनारी गाउँपालिकाकी 16 वर्षकी किशोरी बाँके र बर्दिया जिल्लाको सिमानामा पर्ने मानखोलाको जङ्गलमा पुगेकी थिइन्। त्यही उनको सामूहिक बलात्कार भएको थियो। उनलाई एकजना 1 वर्ष अगाडि फेसबुकमा चिन्जान भएको साथीले बर्थडेमा बोलायो। बर्थडेमा बोलाइसकेपछि मानखोलाको जङ्गलमा ऊ लगायत अन्य 4 जना व्यक्तिले चाहिँ सामूहिक बलात्कार गरेर राति 12 बजे फेरि उसका अर्को एकजना साथीले यता बाँके साइडमा फेरि 8-9 रोडमा त्यहाँ पनि ल्याएर रेप गरेपछि उसले छोड्न जाँदो रहेछ बिहान। त्यो क्रममा प्रहरीले फेला पार्यो। प्रहरीका अनुसार नेपालगञ्जबाट शनिबार 4 बजेतिर बस चढेर मानखोला पुगेकी किशोरीसँग पहिले हेमराज र उनका साथी विक्रान्तले भेटेका थिए। त्यसपछि विक्रान्तको मोटरसाइकल चढेर 3 जना बडैया ताल पुगे। त्यसपछि मानखोलाको फुलबारीमा जन्मदिनको भोजमा उनीहरू रमाएका थिए। जन्मदिन मनाउने कार्यक्रममा निराजन थारू, प्रवीण थारू र राजकुमार थारू पनि सहभागी थिए। उनीहरूले भोजमा किशोरीलाई घरेलु मदिरा खुवाएको प्रहरीले जनाएको छ। विक्रान्त थारूले चाहिँ घरेलु मदिरा 1.5 बोतल ल्याउँछ र त्यहाँ सबै मिलेर चाहिँ पीडितलाई समेत चाहिँ लोकल मदिरा खुवाउँछन्। त्यसपछि 6 बजेदेखि 12 बजेसम्म पीडितलाई चाहिँ पालो चाहिँ सामूहिक बलात्कार गरेको देखिन्छ। बलात्कारपछि किशोरी बेहोस भएकी थिइन्। उनीहरूले किशोरीलाई मोटरसाइकलमा राखेर बैजनाथ वडा नम्बर 8 पिपरामा विक्रान्त थारूले बङ्गुर पाल्दै आएको टिनको टहरोमा पुर्याएको बयान दिएका थिए। गोठमा पनि थप 2 जनाले बलात्कार गरेको किशोरीले प्रहरीसँग बताएकी छन्। गोठमा अर्धचेत अवस्थामा रहेकी किशोरीलाई घर पुर्याइदिने भन्दै विक्रान्तको मोटरसाइकलमा राखेर नेपालगञ्जतर्फ लगिएको थियो। नेपालगञ्ज गुलरिया सडकको उडरापुरमा प्रहरी चेकिङका क्रममा उनीहरू पक्राउ परेका थिए। दुर्गा रोकाय, बाँके। 5 थरमा धेरैजसो स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पाउनै मुस्किल पर्छ। सङ्घीय संरचनापछि गाउँ-गाउँमा अधिकार आयो, तर स्वास्थ्य जस्तो अति संवेदनशील विषय नागरिकको पहुँच बाहिर छ। तर 5 थरको कुमायक गाउँपालिकाले गाउँमै विशेषज्ञ सहितको स्वास्थ्य सेवा पुर्याएर नागरिक मन जित्दै आएको छ। 5 थरको कुम्याक गाउँपालिकाका नागरिक स्वास्थ्य सुविधा लिन झापा मोरङ सुनसरीका सुविधा सम्पन्न अस्पतालमा पुग्ने गरेका छन्। त्यस्तै स्वास्थ्य समस्या भोग्दै आएका नागरिकलाई गाउँपालिकाले समन्वय गरी सुविधा सम्पन्न अस्पतालमा पाउने सेवा सुविधा पालिकामा उपलब्ध गराएको छ। निशुल्क स्वास्थ्य सेवा मार्फत भिडियो एक्सरे, आँखा, दाँत साथै हाड जोड्ने नसा तथा बाथरोग सम्बन्धी सुविधा पाउँदा स्थानीय हर्षित भएका छन्। पैसा नहुने मानिसहरूलाई, खास गरेर आर्थिक विपन्न मानिसहरूको लागि चाहिँ उपयुक्त सेवा प्रदान गरेको छ। निशुल्क रूपमा चाहिँ विभिन्न जाँचहरू गराएको छ। त्यसको लागि म अत्यन्त खुसी छु। जिल्ला सदरमुकाममा रहेका गणेशमान सिंह सामुदायिक हस्पिटल, मानव डेन्टल केयर र फिदिम आँखा उपचार केन्द्रबाटै प्रदान गरिएको थियो। विशेषज्ञ डाक्टर सहितको उपचार सेवा गाउँपालिकाको यासोक स्वास्थ्य चौकीमा सञ्चालन भएको थियो। एक दिने निशुल्क स्वास्थ्य शिविरबाट गाउँपालिकाका 724 जनाले सेवा पाएका थिए, जसमध्ये आँखाका 193,
दाँत सेवा 371 र ओपिडी सेवा 160 गरी 324 नागरिकले सेवा लिएका छन्। शिविरबाट सबै किसिमका बिरामीहरूको उपचारका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको गणेशमान सिंह सामुदायिक अस्पतालले जनाएको छ। संस्थाहरूसँग पनि सहकार्य गरेर हामी संयुक्त रूपमा गयौँ भने हामीसँग मेन पावरको म्यानेजमेन्टको हिसाबले अनि तपाईँको चाहिँ यहाँनिर चाहिँ सेवा लिने दिने कुराहरूमा पनि चाहिँ तपाईँको समान रूपमा एकै पटकमा हामी उहाँहरूलाई सेवा प्रदान गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले संयुक्त रूपमा यो आयोजना गरेका छौँ। शिविरमा हाड जोर्नी, नसा तथा बाथरोग विशेषज्ञ डाक्टर रूपेशमान शेर्पा, फिजिसियन डाक्टर शुभ नारायण ठाकुर लगायतका विशेषज्ञ डाक्टर र स्वास्थ्य कर्मीहरूले सेवा दिएका थिए। शिविरबाट बिरामी जाँच, परामर्श सेवाका साथै निशुल्क औषधि वितरण गरिएको थियो। गणेशमान सिंह सामुदायिक हस्पिटलका सञ्चालकहरूले माथि थालिलङमा चलाउँदै गर्दाखेरि कुम्मायाकमा पनि हामीलाई यो स्वास्थ्य शिविर ल्याइदिनुपर्छ भन्ने मैले अनुरोध गरेको थिएँ र हामीले समन्वय गरेका थियौँ। त्यही आधारमा चाहिँ यो कुम्मायाकवासीले स्वास्थ्य लाभ लिउन् भन्ने एउटा उद्देश्य थियो। अघिल्ला वर्षमा पनि स्थानीयको माग र आवश्यकताका आधारमा गाउँपालिकाले शिविर मार्फत स्वास्थ्य सेवा दिँदै आएको थियो। गाउँपालिकाले लामो समयदेखि नागरिकलाई स्वास्थ्य सुविधा पहुँचमा जोड्न गरेको पहल उदाहरणीय छ। पाँचथरबाट रमेश थापाको रिपोर्ट। भन्सार एजेन्ट एसोसिएसनले गैरकानुनी रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको छेउमै भवन निर्माण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयको स्वीकृति बिनै भवन निर्माण हुनुले विमानस्थलमा कतिसम्म बदमासी हुन्छ भन्ने उजागर भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र कुनै पनि संरचना निर्माण गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयको स्वीकृति लिनुपर्ने प्रावधान छ। तर भन्सार एजेन्ट एसोसिएसनले विमानस्थलको मूल प्रवेशद्वारको केही 100 मिटर पर स्वीकृति बिना नै भवन निर्माण गरेको छ। सडक छेउमै करिब 5-6 महिनादेखि मापदण्ड विपरीत भवन बनिरहँदा पनि नागरिक उड्डयन प्राधिकरण भने लाजै पचाएर आफूलाई थाहा नभएको लाचार जवाफ दिन्छ। अब हामीले चाहिँ थाहै पाएन, बिचमा अलिकति टाढा पनि भयो हाम्रो प्रशासनिक भवन, हाम्रो दृष्टिभन्दा अलिक बाहिर पर परेको कारणले यो अगाडिदेखि नै सुरु भएर छ 5-7 महिना अगाडि। यता भन्सार कार्यालयले पनि यस विषयमा स्पष्ट जवाफ दिन चाहेन। भन्सार कार्यालयका कर्मचारीहरू पनि यस विषयमा आफूहरूलाई जानकारी नै नभएको बताउँछन्। आफ्नै कार्यालय अगाडि निर्माण भइरहेको संरचनाका विषयमा जानकार नहुनु आश्चर्यजनक कुरा हो। व्यक्तिपिच्छ फरक तर्क आउनु र यस विषयमा बुझ्न खोज्दा जवाफ दिन नचाहनुले पनि भवन निर्माणमा बदमासी गरेको प्रष्टै हुन्छ। अनुमति बिना बनेको उक्त भवन विमानस्थल सेवा शुल्क नियमावली 2078 को नियम 26 को उपनियम 10 को प्रावधान बमोजिम उड्डयन कार्यालयले बल्ल आफ्नो स्वामित्वमा लिएको छ। जफत गरिसकेका छौँ, स्वामित्व हामीले ग्रहण गरिसकेका छौँ। अब बाँकी कानुनी प्रक्रिया के हुन्छ, उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर हामीले आफ्नो कब्जामा लिइसकेका छौँ। भवनको निर्माण सकिन लाग्दा बल्ल जानकारी पाएको बताउने उड्डयन प्राधिकरण र सम्बन्धित निकायको स्वीकृति बिना बलमिच्याइ गरेर संरचना खडा गर्ने पक्षको तत्काल छानबिन हुनु जरुरी देखिन्छ। क्यामेरामा रविन्द्र लम्सालका साथमा ममता थापा, काठमाडौँ। नयाँ शैक्षिक सत्र सुरुवात भएको 3 साता बितिसक्दा पनि विद्यालयमा पाठ्यपुस्तक पर्याप्त मात्रामा पुगेको छैन। विद्यालयमा भर्ना अभियान सकिँदा समेत सरकारले विद्यार्थीको पुस्तक उपलब्ध गराउन सकेको छैन। नयाँ शैक्षिक सत्र सुरु भएको 3 साता बितिसक्दा समेत बागलुङमा पाठ्यपुस्तक उपलब्ध हुन नसक्दा विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। भर्ना भएका बालबालिकाहरूको हातमा अध्ययन गर्ने पाठ्यपुस्तक प्राप्त हुन नसक्दा पठन पाठनमा समस्या भएको हो। बालबालिका विद्यालय पुगे पनि सबै विषयका पाठ्यपुस्तक उपलब्ध नहुँदा पढाइबाट वञ्चित भएका छन्। जिल्ला सदरमुकाममा रहेको सबैभन्दा पुरानो सामुदायिक विद्यालय विद्या मन्दिर माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले पुस्तक नभएको गुनासो गरेका छन्। विद्यालय सञ्चालन भएको 3 साता बितिसक्दा समेत आफूहरूले पुस्तक नपाउँदा अध्ययनमा गाह्रो भएको उनीहरूले बताएका छन्। टिचरहरूले पढाउनमा पनि बुक नभएको कारणले उहाँले गुगलमा हेरेर पढाउनुहुन्छ र हामीहरूले होमवर्क गर्न पनि अब जसको घरमा इन्टरनेट भएको छ उसले त गर्न सक्छ र जसको छैन उसले त सक्दैन।
अहिले हामीलाई किताब नपुगेको कारणले धेरै समस्या भएको छ र हामीलाई पढाउनको लागि पनि अत्यन्तै गाह्रो भएको छ। साथीहरूसँग बुक सेयर गरेर गर्नुपर्छ, तर पनि घर गएर होमवर्क गर्दाखेरि हामीलाई अत्यन्तै डर लाग्दो मतलब गाह्रो हुन्छ। जिल्ला सदरमुकाम बागलुङ बजारमा पुस्तक लिन जाँदा पुस्तक आज आउँछ र भोलि आउँछ भन्ने जवाब सुनेर विद्यार्थी फर्किन बाध्य भएको विद्या मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक शान्तमणि ढकालले बताए। विद्यार्थीले घर गएर होमवर्क गर्ने कुरामा अलि पाठ्य पुस्तक भइदिए हुन्थ्यो, छैन सर भन्ने यो अप्ठ्यारो भइरहेछ। यसलाई चाहिँ अब राज्यले छिटोभन्दा छिटो यो पठाइदिए हुन्थ्यो। यो यहाँ मात्रै भन्दा नि अब धौलागिरी अञ्चलमै खासै अब बाहिर त कस्तो के छ थाहा छैन। शैक्षिक सत्र सुरुवात भएको 3 साता बितिसक्दा समेत पुस्तक उपलब्ध नहुँदा विद्यार्थी मर्कामा परेको हुँदा छिटोभन्दा छिटो पुस्तक उपलब्ध गराउने काम सरकारले गर्न जरुरी भएको उपभोक्ता अधिकार कर्मीहरूको भनाइरहेको छ। यो आज चाहिँ पाठ्य पुस्तकहरू विद्यार्थीहरूका बिचमा आउन नसक्नुको चाहिँ मुख्य कारण के हो? हामीले चाहिँ सम्बन्धित निकायसित हामीले चाहिँ कुरा गरिसकेका छौँ। शैक्षिक गुणस्तर चाहिँ पाउनुपर्ने थियो, त्यो पाइराखेको स्थिति छैन। यसले गर्दाखेरि तमाम बागलुङ जिल्लाको चाहिँ निजी विद्यालय र सामुदायिक विद्यालयको चाहिँ शिक्षाको चाहिँ गुणस्तरमा ह्रास आइरहेको छ। विद्यार्थीहरूले आवश्यक पर्ने पाठ्यक्रम पुस्तकहरू आजसम्म पनि आइसकेको छैन। विद्यार्थीहरूले पढ्न पाइरहेको अवस्था छैन। त्यसैले सम्बन्धित सरकारलाई चाहिँ यो संस्थाहरूले अविलम्ब चाहिँ यो पुस्तक ल्याएर छिटोभन्दा छिटो चाहिँ विद्यार्थीले सहज बनाएर पढ्ने वातावरण गरौँ। अहिले जिल्लाका सरकारी र अधिकांश निजी विद्यालयमा पुस्तक अभाव रहेको छ। जिल्लाका विद्यालयहरूमा 45% पाठ्यपुस्तक उपलब्ध भइसकेको भए पनि सरकारी विद्यालयमा भने 55% पाठ्यपुस्तक प्राप्त गर्न नसकेको शिक्षक तथा विद्यार्थीको गुनासो रहेको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत थाइल्यान्डले नेपाललाई जितको लागि 90 रनको लक्ष्य दिएको छ। मलेसियाको UKM ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको थाइल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन जोड्यो। थाइल्यान्डका लागि थिपत्वा पुथुवाओङले 20 रन जोडिन्। बानिन्दा लेपाथानाले 19 तथा स्वानन खियोतोतोले 16 रन बनाइन्। नेपालकी मनिषा कुमारी उपाध्याय र कृतिका मरासिनीले समान 2 विकेट लिइन्। स्नेहा महराको नाममा 1 विकेट रह्यो। नेपाल आज तेस्रो जित निकाल्ने योजना रहेको छ। अघिल्लो 3 खेलमा नेपालले 2 जित र 1 हार बेहोरेको छ। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो, तर दोस्रो खेलमा 8 रनमा अल आउट भएको नेपाल युएईसँग 10 रनमा पराजित भएको छ। तेस्रो खेलमा नेपालले भुटानलाई 4 विकेटले हराएको थियो। नेपाल 3 खेलमा 4 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। थाइल्यान्ड लगातार चौथो जित निकाल्ने योजनामा रहेको छ। थाइल्यान्डले अघिल्ला 3 खेलमा लगातार जित निकालेको छ। थाइल्यान्ड 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। छनौटमा नेपालसहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकाको टिकट काट्नेछन्। नेपालले अन्तिम खेलमा बिहिबार मलेसिया विरुद्ध खेल्नेछ। जनक शिक्षा सामग्री केन्द्रले देशका 77 जिल्लामै पाठ्यपुस्तक पुगिसकेको दावी गरेको छ। कक्षा 4 देखि 10 सम्मका पाठ्यपुस्तक जिल्लाहरूमा पुर्याइएको लिमिटेडको भनाइ छ। आज सार्वजनिक सूचना निकालेर पाठ्यपुस्तक जिल्लाहरूमा पुर्याई जेठ 5 गतेदेखि बिक्री वितरण समय थालेको केन्द्रले जनाएको हो। काठमाडौँको धोबी खोलामा आज बिहान 1 पुरुषको शव फेला परेको छ। काठमाडौँ महानगरपालिका 4 स्थित सुकेधाराबाट कपन जाने बाटोमा रहेको फलामे पुल मुनि धोबी खोलामा शव फेला परेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र प्रहरी वृत्त महाराजगञ्जको टोलीले शव फेला पारेको हो। कर्णाली प्रदेश सरकारले आज प्रदेशसभामा आफ्नो कार्यकालको अन्तिम नीति तथा कार्यक्रम ल्याउँदैछ। नीति तथा कार्यक्रम प्रदेश प्रमुख तिलक परियारले प्रदेशसभामा प्रस्तुत गर्नेछन्। प्रदेशसभामा आज प्रस्तुत हुने नीति तथा कार्यक्रममा पुरानै कार्यक्रमलाई निरन्तरता दिएको बताइएको छ। नेपालमा छिटो मल आपूर्ति गर्न आफ्नो मौजदातबाटै मल पठाउन भारत तयार भएको छ। नयाँ दिल्लीमा रहेका कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले सोमबार भारतका रसायन एवं मल मन्त्री
मनसुख मान्डेवियासँग गरेको भेटमा यस्तो सहमति भएको हो। भारतसँग वर्षेनी 1,50,000 मेट्रिक टन युरिया मल खरिद गर्ने सम्झौता भए पनि मल नआउँदा किसानलाई खेती गर्न समस्या भएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम आज प्रस्तुत गर्दैछ। दिउँसो 2:45 बजे बस्ने प्रदेशसभा बैठकमा सरकारका तर्फबाट प्रदेश प्रमुख अमिक शेरचनले सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम नजिकै गरेको प्रदेश र सङ्घको निर्वाचनलाई लक्षित गरिएको सत्तारूढ दलहरूले बताएका छन्। अब पालो एभिन्यूज एट मौसमको। हाल प्रदेश 1 बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। दिउँसो प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेशका थोरै स्थानहरूमा तथा कर्णाली तथा लुम्बिनी प्रदेशका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।